वेलकम टू साइन्स मैटिक्स, वेलकम टू माई च्यानल। र आज यो भिडियोमा क्लास 9 सँग रिलेटेड केही क्वेशनहरु गराउनेछु। क्वेशन नम्बर 1 फ्याक्टराइजेसन। यो एउटा इम्पोर्टेन्ट फ्याक्टराइजेसन हो। कतिवटा टर्म छ भन्दाखेरि नि यहाँ काउन्ट गर्दा 1 2 3 4 5 टर्म्स छ र स्क्वायरमा छ भने x स्क्वायर y स्क्वायर छ भने यसलाई कम्प्लिटिङ स्क्वायर मेथडले फ्याक्टर निकाल्न सकिन्छ। कम्प्लिटिङ स्क्वायर भनेको कम्प्लिटिङ स्क्वायर आइदर यो कुन फर्ममा जान्छ भन्दाखेरि a प्लस b होल स्क्वायर को फर्ममा जान्छ और यो a माइनस b होल स्क्वायर को फर्ममा जान्छ। a प्लस b होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, यू नो दैट, एंड a माइनस b होल स्क्वायर मीन्स a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यो दुईटा छ फर्म, दुईटामा कुनै एउटा, दुईटा मध्ये कुनै एउटा फर्ममा यो जान्छ। सुरुको टर्मलाई, सुरुको जुन टर्म छ नि, सुरुको दुईटा टर्म, यो दुईटा टर्मलाई कम्प्लिटिङ स्क्वायर गर्न खोज्ने। लाइक एक्स स्क्वायर छ भनेपछि एक्स होल स्क्वायर लेख्न पाइयो। यसलाई माइनस छ, माइनस। अब यहाँ ए पहिला फर्मुलाको 2 लेख्छु। दुईटै फर्मुलामा 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। अर्को कुरा के याद राख्ने भन्दाखेरि यहाँ माइनस आउँदैछ, माइनस आयो भने यही फर्ममा जान्छ। माइनस छ भने एउटा टर्मको पछाडि माइनस छ भने पक्कै यही फर्ममा जान्छ। सो माइनस लेखे, फर्मुलाको 2, फर्मुलामा 2 आउँछ 2। ए को काम यहाँ केले गरेको छ एक्स, ए को काम केले गरेको छ एक्सले गरेको छ। हामीलाई कति चाहियो भन्दाखेरि 6x। 6 बनाउन कति थप्नु पर्यो, मैले कति हाल्नु पर्यो यहाँ भन्दाखेरि 3 हाल्नु पर्यो। 2 3 जा 6 हुन्छ भनेपछि ए को काम x ले गरो भने b को काम के ले गरो 3 ले गरो। सो वी हैव टु राइट हियर b स्क्वायर। फर्मुलामा b स्क्वायर छ नि त, यहाँ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। अब यो 3 स्क्वायर भनेको एक्स्ट्रा मैले हालेको छु, यहाँ एड गरेको छु, प्लस गरेको छ। यो 3 स्क्वायरलाई ब्यालेन्स गर्न म यहाँ माइनस 3 स्क्वायर पनि गर्छु र रेस्ट अफ द टर्म भनेको यो, यसलाई एज इट इज लेख्ने भनेको -7 माइनस 8y एन्ड माइनस y स्क्वायर। नाउ आफ्टर दिस यो टर्म केमा गयो भन्दाखेरि यो टर्म गयो फर्मुलामा। द्याट फर्मुला इज a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। a भनेको x हो, b भनेको 3 हो, माइनस छ, द्याट्स वाइ x माइनस 3 को होल स्क्वायर यसलाई लेख्न पाइयो। यो माइनस एज इट इज, 3 स्क्वायर इज 9, माइनस 7 एज इट इज, माइनस 8y एज इट इज, माइनस y स्क्वायर एज इट इज। अगाडिको तीनवटा टर्म कम्प्लिटिङ स्क्वायरमा जान्छ भने फर्मुलामा जान्छ आइदर a प्लस b होल स्क्वायर और a माइनस b होल स्क्वायर। यहाँ केमा गयो a माइनस b होल स्क्वायर भनेपछि रिमेनिङ जुन टर्म छ त्यो पनि पक्कै होल स्क्वायर बन्छ, आइदर a माइनस b होल स्क्वायर और a प्लस b होल स्क्वायर। लेट्स सी x माइनस 3 होल स्क्वायर एज इट इज। सो माइनस 9 माइनस 7 इट गिव्स माइनस 16 माइनस 8y माइनस y स्क्वायर, x माइनस 3 होल स्क्वायर एज इट इज। सो माइनस माइनस माइनस, अगाडि माइनस छ भने माइनस कमन लिने, रिमेनिङ 16 प्लस 8y प्लस y स्क्वायर। माइनस कमन लिएपछि के हुन्छ, रेस्ट अफ द टर्म को साइन चेन्ज हुन्छ, सब पोजिटिभ भयो यहाँ। सो x माइनस 3 होल स्क्वायर एज इट इज माइनस, यसलाई पनि फर्मुलामा लाने, फर्मुला लाँदाखेरि यसलाई 16 भनेको 4 को स्क्वायर हो, मैले मिडल पार्ट अहिले छोडिदिएँ। y स्क्वायर क्यान बी रिटन एज y होल स्क्वायर लाइक दिस। फेरि फर्मुलाको 2 हाल्ने, a भनेको 4 हो, b भनेको y हो, चेक गर्ने। अब 8y आउनु पर्यो, 2 × 4 × y, वाट इट गिव्स 8y। सो यो पनि कम्प्लिटिङ स्क्वायरमा कुन फर्ममा छ भन्दाखेरि यसलाई a लेट गर्दा यसलाई b लेट गर्यो भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। सो x minus 3 whole square as it is minus, it is in the form of a plus b whole square। a भनेको 4 प्लस b भनेको y, a plus b whole square लेख्न पाइयो यसलाई। अब अगेन यस पछाडि यो पुरैलाई मैले कन्सिडर a गरेँ, पुरैलाई मैले कन्सिडर लेख्ने होइन, कन्सिडर मात्रै गर्ने। यो पुरैलाई मैले कन्सिडर गरेँ b। सो इट इज इन द फर्म अफ a स्क्वायर माइनस b स्क्वायर। a स्क्वायर माइनस b स्क्वायर फेमस फर्मुला हो, a स्क्वायर माइनस b स्क्वायर, इजी फर्मुला। a प्लस b a माइनस b, वी हैव टू राइट टू गेट फैक्टर्स। सो एट लास्ट a, दिस इज a प्लस b इज 4 प्लस y, a प्लस b, a यो a हो, यो b हो, प्लस a प्लस b लेख्यो, a माइनस b। a माइनस माइनसको टर्म लेख्दा जहिले पनि ब्र्याकेटमा लेख्नु, a भनेको x माइनस 3,
माइनस आफ्टर माइनस जे टर्म आउँछ त्यसलाई ब्र्याकेटमा लेख्नु ए माइनस बी को काम केले गरेको छ 4 + y यहाँ ब्र्याकेट किन हाल्यो भन्दाखेरि यहाँ ब्र्याकेट हालिन भित्र यहाँ ब्र्याकेट हाल्यो किन भन्दाखेरि अगाडि माइनस छ यसले साइन चेन्ज गराउँछ सिम्प्लिफाई दिस x + y एज इट इज -3 + 4 इट गिव्स +1 एन्ड ओपन द ब्र्याकेट फर्स्ट अगाडि माइनस छ ब्र्याकेट ओपन गर्दा साइन चेन्ज हुन्छ x - 3 -4 -y भयो यहाँ सो x + y + 1 x - y as it is -3 -4 like terms it gives -7 so these are the factors this is answer and this method is called this procedure is called completing square. Question number 2 same factorize 1 - x square times 1 - y square plus 4xy. So first of all multiply this and this multiply this by 1 minus y square by minus x square to same 1 minus y square and plus 4xy as it is. Multiply by 1 minus y square only you will get minus x square into 1 x square minus minus plus it gives x square y square plus 4xy as it is. Okay, how many terms here? 1 2 3 4 5 terms. 5 वटा टर्म्स छ भने हामी 6 वटा टर्म्स पनि बनाएर गर्न सक्छौं यसलाई कम्प्लिटिङ स्क्वायरबाट पनि सक्छौं म चाहिँ के गर्छु यसलाई 6 वटा टर्म बनाउँछु यो 4xy जुन लास्टको छ नि यसलाई म 2xy + 2xy बनाउँछु 3 वटा 6 वटा 3 वटा भयो भने यसलाई आइदर a + b को होल स्क्वायर और a - c को होल स्क्वायरमा डिराइभ गर्न सकिन्छ लेट्स सी सो फर्स्ट आई विल अरेन्ज फर्स्ट आई विल राइट 1 minus y square 1 minus y square minus x square as it is plus x square y square as it is. So 4xy can be written as 2xy plus 2xy. यसलाई स्प्लिट गरे इक्वली स्प्लिट गरे यसलाई टु पार्टमा यसलाई 2xy र यसलाई 2xy लेखे यसरी मैले ओके आफ्टर दैट यसलाई अरेन्ज गर्ने कसरी अरेन्ज गर्ने भने नि होल स्क्वायरमा जाओस् होल स्क्वायर भनेको a + b को होल स्क्वायर और a - c को होल स्क्वायर लेट्स सी कुन जान्छ जस्तो मैले एउटा 1 लिए अनि यो लिने पर्यो एउटा 2xy त्यसैले त्यसलाई स्प्लिट डिवाइड गरेको अनि अर्को यहाँ xy छ भने xy भएको टर्म लिने स्क्वायरमा xy भएको टर्म स्क्वायरमा जस्तै यहाँ छ यो तीनवटालाई अरेन्ज गरिहेरौँ पहिला 1 लेखेँ मैले त्यसपछि यसलाई लेखेँ 2xy लाई लेखेँ एन्ड देन आई एम राइटिङ हियर x स्क्वायर y स्क्वायर नाउ राइट रेस्ट अफ द टर्म भनेको लाइक रेस्ट अफ द टर्म भनेको यो र यो राइट लाको रेस्ट अफ द टर्म लेखेँ मैले सो माइनस x स्क्वायर प्लस 2xy एन्ड माइनस y स्क्वायर यसरी लेखेँ यसलाई अब यो फेरि यो फर्मुलामा जान्छ होला चेक गरिहेरौँ 1 भनेको 1 को स्क्वायर यो मिडल अहिले नमिलाउने पहिला लास्ट यो यसलाई मिलाउने xy होल स्क्वायर हुनेलाई जो कम्प्लिट स्क्वायर छ त्यसलाई बनाइहाल्ने पहिला जस्तो 1 लाई 1 स्क्वायर लेख्न पाइयो x स्क्वायर y स्क्वायर लाई xy को होल स्क्वायर लेख्न पाइयो अब बीचको यो मिडल टर्म फर्मुलाको 2 लेख्ने 2 a means here 1 and b means here xy मिल्यो कि मिलेन हेर मिडल टर्मसँग 2 * 1 2 xy as it is मिल्यो यो अब अगाडि माइनस छ भने मैले के भने जहिले पनि कमन आउँछ कमन लिने x स्क्वायर एज इट इज यो प्लस के बनाउ त माइनस किन माइनस कमन लिएको छ यो 2xy माइनस के बनाउ त प्लस कमन लिएको छ यहाँ सो यो फर्मुलामा गए यो फर्मुलामा ग चेक गर फर्मुला कुन फर्मुला भन्दाखेरि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर यसलाई लेख्न पाइयो a प्लस b होल स्क्वायर यसलाई लेख्न पाइयो यो माइनस एज इट इज यो पनि फर्मुलामा ग डाइरेक्टली हेर त यसलाई a कन्सिडर गर x लाई a कन्सिडर गर y लाई b कन्सिडर गर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर सो वी कैन राइट x माइनस y होल स्क्वायर वी कैन राइट x माइनस y होल स्क्वायर okay now after getting this consider this a and consider this b so it is in the form of a square minus b square again same formula a plus b a minus b a square minus b square can be written as a plus b a minus b so right here a means 1 plus xy a plus formulas plus b means x minus y and a minus b how to write a means 1 plus xy and formulas
formulas minus b. After minus always you write in bracket. B means x minus y. So now if like terms, not like terms, so write as it is. No like terms here, write as it is. Open the bracket, 1 plus xy as it is, minus x minus minus plus y. So these are the factors. Question number 3rd, factorize 25a square by 16b minus 9b. अब यसो हेर्दाखेरि यो 25 र a स्क्वायर, 25 र 16, 25 16 पनि कम्प्लिट स्क्वायर हो, a स्क्वायर पनि कम्प्लिट स्क्वायर हो, b मात्रै छ स्क्वायरमा छैन भनेपछि b पक्कै यहाँबाट हटाउनु पर्छ हामीले. सेकेन्ड टर्ममा हेरौँ 9 छ, 9 भनेको नि 3 स्क्वायर हो तर b छ फेरि भनेपछि यहाँ पनि b हटाउने यहाँ पनि b हटाउने. के गर्ने भन्दाखेरि कमन लिने b. अब कमन लिँदा के हुन्छ भने नि यहाँ मैले कमन लिएँ, यो त डिनोमिनेटरमा छ, कमन लिन मिल्दैन. त्यसैले के गर्ने भन्दाखेरि नि कमन लियो भने 25a स्क्वायर जस्ताको त्यस्तै, यहाँ त कमन केही छैन. अब हेर त यो b मैले जबरजस्ती यहाँ कमन लियो भने के गर्ने भन्दाखेरि 16b एज इट इज. जुन कुरा जबरजस्ती लिएको हुन्छ, जस्तो यो b जबरजस्ती मैले लिएँ फर्स्ट टर्मबाट, जबरजस्ती लिएको छ भने त्यसलाई जहिले पनि डिभाइडमा लेख्ने. माइनस b इज कमन, सो रिमेनिङ ओन्ली 9. एउटा म एक्जाम्पलबाट बुझाउँछु. सपोज a माइनस b छ, मलाई यहाँ a कमन चाहिएको छ अरे, जबरजस्ती चाहियो मलाई. a यहाँ मात्रै छ, यहाँ छैन नि त. a चाहियो भने मैले a कमन लिन मिल्छ, यहाँ 1 लेख्नु पर्यो. अब यो b मा त a कमन छैन नि त, जबरजस्ती कमन लिएको छ भने जे कमन लिएको छ त्यसलाई डिभाइडमा लेख्नुपर्छ. अब म प्रुफ गरेर देखाउँछु हो कि होइन. मल्टिप्लाई गर, a into 1a minus a into b by a cancel. So what you are getting? You are getting a minus b. So we can write. So b as it is 25a square, 16 b into b square and minus 9 as it is. Now दुईटै स्क्वायरमा छ अरे, दुईटै कम्प्लिट स्क्वायर हो. यसलाई 5a by 4b को होल स्क्वायर लेख्न पाइयो, माइनस 9 लाई 3 को स्क्वायर लेख्न पाइयो. Now consider this a, consider this b. So a square minus b square. So b as it is, you write, consider this a. So a, this is a plus b, and then a minus b, a minus b. So these are the factors. Okay, 4th number, very very important for SC also, not for class 9, for class 9, class 10, important. SC question. If x equals to mn whole to the power 1 by 3 minus mn whole to the power minus 1 by 3, so that x cube plus 3x plus 1 by mn equals to mn. So first you write given. First to prove I will write. We have to prove x cube plus 3x plus 1 by mn is equals to mn, and given is here. What is given? Given x is equals to mn whole to the power 1 by 3 minus mn whole to the power minus 1 by 3. So to prove, we have to prove x cube. Given only x. To prove, we have x cube and given only x. So do cubing on both sides to get cube, x cube. So first write cubing on both sides. X cube is equals to mn whole to the power 1 by 3 minus mn whole to the power minus 1 by 3, you do whole cube. So x cube as it is, now it is in the form of a minus b whole cube. It is in the form, consider this whole a, this whole is a, this whole is b, then a minus b whole cube. What is the formula of a minus b whole cube? We know that a square minus 3a square b plus 3ab square and minus b cube. So directly also we can keep this formula, but first arrange, then you use this formula. Arrange a cube minus b cube first. A cube and b cube arrange, and minus, what is remaining here? Minus 3ab seems to be common, 3ab here common. So what is remaining here? A plus becomes minus, and remaining last term b. So a minus b whole cube also written as a cube minus b cube minus 3ab times a minus b. Directly you derive in this formula. So a means here mn whole to the power 1 by 3. This is a.
So according to formula a cube, this is formula's cube, minus b, b means mn whole to the power minus 1 by 3. So b cube, a cube minus b cube minus 3, formulas a means mn to the power 1 by 3, b means mn to the power minus 1 by 3, and a minus b means we can write like this: a, this is a, mn whole to the power 1 by 3 is a, minus b means mn whole to the power minus 1 by 3, minus 1 by 3 this is. Mn whole to the power minus 1 by 3 and then bracket. Now continue, x cube as it is equals to now power and whole power in multiplication, power 1 by 3, whole power is 3, so 3 cancel, what is remaining? 1. So directly we can write mn to the power 1 like this, this minus again 3 cancel here, so mn to the power minus 1 minus 3 mn same base in multiplication, so power will be added, take mn and power will be added, that is 1 by 3 added, but here minus, so plus minus minus you write 1 by 3, and in place of this we can write x. You check the question, value of this is x, check the question, value of this is x, check the given, value of this is x, so we can write x into x. Now x cube as it is, mn to the power 1, so mn as it is, minus mn to the power minus 1, a to the power minus 1 can be written as 1 by a, make it positive, so this can be written as 1 by mn minus 3, 1 by 3 minus 1 by 3 plus cancel, so mn to the power 0 and x as it is, so x cube mn minus 1 by mn minus something to the power 0 is 1 into 3 into x, 3x, x cube as it is, shift this minus 3x towards left side plus 3x, shift this minus 1 by mn towards left side plus 1 by mn, and what is remaining in right side? Mn. This you have to show, this you have to prove.